नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको छ प्रश्नमा उखु किसानहरूले भुक्तानी नपाएको विषय यतिखेर संसददेखि सडकसम्म कुरा उठेको छ। उद्योगपति, चिनी मिलका उद्योगपति र उखु किसानहरू बीचको द्वन्द्व के हो, के कारण वास्तवमा किसानहरूले सही रूपमा मूल्य पाउँदैनन् र चिनीको आयातको विषयले लिएर यसपटक निकै हलचल भएको छ र नेपालमा पाकिस्तानको चिनी ल्याइन्छ भन्ने कुरा छ। यता सुगर मिलका सञ्चालकहरूले स्टोरमा चिनी थन्काएर राखेको कुरा पनि बाहिर आएको छ, तर बाहिर उपभोक्ताहरूले महँगोमा चिनी किन्नु परेको छ, चिनीको वास्तविक मूल्य पनि थाहा छैन उपभोक्तालाई, जसले जति ल्याए पनि भएको छ 62 रुपियाँ, 70 रुपियाँ, 80 रुपियाँ, जसले जति ल्याए पनि भइरहेको छ। बजारमा यो खालको छाडा तन्त्र पनि छ र वास्तवमा किसानहरूको समस्या हरेक वर्ष उठ्ने गर्छ, संसदमा यो कुरा उठ्ने गर्छ, तर समस्या समाधान भइरहेको छैन। चिनीभित्रको राजनीति के हो, यो विषयमा आज हामीसँग नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनाली स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ लामो समयदेखि उखु उत्पादनमा आबद्ध रहँदै आउनुभएको छ, देशभरका किसानको समस्यालाई उठाउँदै पनि आउनुभएको छ, वास्तवमा उखु किसानको समस्या के हो? यो हरेक वर्ष यो कुरा उठ्ने गर्छ, संसदमा उठ्छ, यहाँले प्रधानमन्त्रीका पनि गएर भेट्नुभयो, समस्या समाधान भएन, यो चिनीभित्रको राजनीति के हो? हामीले प्रत्येक वर्ष जतोसुकै आवाज उठाए पनि नेपाल सरकार उद्योगपतिले यो किसानको दुःख सुन्ने पक्षमै गएन। हामीलाई समस्या सुरु हो 2075-74 उखुको मूल्य कायम गर्ने बेलामा, 73 खेती गरेको उखुको चैत महिनामा उखु सकेपछि, उखु समाप्त भएपछि वैशाख 6 गते सरकारले मूल्य कायम गरिदियो। त्यस्तो अवस्थामा सरकारले एउटा अर्को के डिसिजन गर्यो भने, भ्याटबाट आउने रकममध्ये पहिलाको सरकारले किसानलाई मूल्यमा समाप्त गरेर भुक्तानी गरिदिने जुन पहिलाको परिस्थिति थियो त्यसलाई परिवर्तन गरेर जेठ 15 गतेको उहाँहरूको बजेट भाषणबाट किसानलाई अब हामी अनुदानको रूपमा दिने, भ्याट फिर्ता रकम चाहिँ नदिने भन्ने एउटा डिसिजन भयो। त्यो डिसिजनले चाहिँ अर्थ मन्त्रालयले एउटा कार्यदल गठन गर्यो। त्यो कार्यदलले एउटा के कार्यविधि बनायो भने, हजुर, त्यो कार्यविधिमा किसानले उखु बिक्री गरेको उद्योगले भुक्तानी गरेको खातामा सोझै अनुदान रकम दिने भन्ने निर्णय भयो। त्यो निर्णयलाई एउटा 12 जिल्लाको सिरोही साहेबले हुबहु कायम गर्नुभयो, सोझै किसानको खातामा अनुदान रकम गयो। तर अरू कुनै पनि जिल्लामा एउटा भुक्तानी समिति गठन भयो, साहेब सिरोहीको अध्यक्षतामा, कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख, कृषिको प्रमुख। अरूले यो कुरा स्वीकारेर भुक्तानी सुरु गर्न लाग्ने बेला कृषि विकास मन्त्रालयले एउटा परिपत्र गर्यो किसानले अनुदान दिनका लागि, किसानले उखु खेती गरेको एरियाको लाल पूर्जा, जग्गा अन्तिम प्रमाण पूर्जा समेतको प्रत्येक व्यक्तिले फाइल तयार गरेर अनुदान रकमका लागि अनुरोध गर्नुपर्छ भन्ने डिसिजन भयो। चिनी उत्पादक सुगर मिलका उद्योगपति र तपाईँहरू बिचको विवाद चाहिँ वास्तविक रूपमा के हो? उहाँहरूले होइन चिनी हामीसँग स्टोरमा छ भन्नुहुन्छ, बिक्री नै भएन भन्नुहुन्छ। ए हजुर, चिनी निक्लिने ननिक्लिने विषय हाम्रो होइन। हामीले सामान्य प्रधानमन्त्रीजी समक्ष संयुक्त रूपमा भदौ 31 गते बालवटा समय पायौँ र उहाँको एउटा प्रस्ताव गयो, हाम्रो चिनी खरिद गरेर राखिदिनु पर्यो, हामीलाई ब्याङ्कले ऋण दिँदैन भने चिनी खरिद गर्ने पक्षमा हामीलाई नलाउनुहोस्, तर ब्याङ्कले तपाईँहरूलाई किसानको भुक्तानी दिनका लागि हामी पहल गर्छौँ, किसानलाई भुक्तानी गर्नुपर्छ, ब्याङ्कले अनुरोध गर्छौँ, ब्याङ्कले सुझाव हामी निर्देशन दिन्छौँ भन्नुभयो। त्यसमा उद्योगपतिको चाहिँ पाकिस्तानबाट गत साल, अहिले होइन, गत साल धेरै चिनी आयो र पाकिस्तानबाट चिनी ल्याउनु पर्ने अवस्था किन आयो? जस्तो यहाँहरूले उत्पादन गर्न नसक्नु भएर हो अथवा सस्तो पर्ने भएर हो, यो राजनीति पनि अलिक प्रष्ट पार्दैछ किसान। 69 पहिला त हामीले नेपालमा चिनी उत्पादन गरेर चाहिँ युरोपमा जान्थ्यो र सुगर भन्ने, यो देशको सरकार उद्योगपतिको व्यवहारले गर्दा किसान निराश भए, ऊ खेती कम गर्दै गए, हजुर, भुक्तानी पाइँदैन, समयमा मूल्य कायम हुँदैन। त्यो अवस्थामा हामीले 69-70मा 212,000 टन चिनी उत्पादन भएको ठाउँमा 72-73 आएर 152,000मा झऱ्यो। त्यो बेला 9 चिनी उद्योग थियो, अहिले 14 छन्। पोहोर साल 177,000 चिनी उत्पादन नेपालमा भयो। त्यो चिनीको बावजुद
कुनै स्वार्थका लागि कुनै एउटा महाजन साहुलाई पाकिस्तानबाट चिनी ल्याउने एलसी खोलेर 15% भन्सारमा फटाफट चिनी नेपालमा भित्रियो। दुगड ग्रुपले, साल ट्रेडिङले, नेसनल ट्रेडिङले गत वर्ष पाकिस्तानबाट चिनी ल्याए होइन? हजुर। यसमा के किसान पनि सहमत छन् त? छैन, कुनै पनि असहमतिमा हामीले धेरै विरोध गर्यौँ हजुर, धेरै पत्रकार सम्मेलन गरौँ, अहिलेसम्म केही सहयोग भनेको हामीलाई सञ्चार माध्यमले मात्रै, अरू कसैले गरेका छैन। हाम्रो विरोध हुँदाहुँदै 3,00,000 टन चिनी भित्रे हजुर, 15% भन्सार नेपालमा आउने बित्तिकै अब त्यो चिजको बिक्री मूल्य बढी छ। यसैलाई रोक्नलाई भारतमा 30-50% भन्सार वृद्धि गर्यो, 50-100% भन्सार वृद्धि गर्यो, भारत त्यो चिनी प्रवेश गर्न दिएन, किसानलाई बचायो। हामीले मूल्य तय भइसकेपछि जेठ 15 गते 15-30% भन्सार वृद्धि गरिदियो, तर चिनी चाहिँ आइसकेको थियो। उद्योगीहरूले अहिले भुक्तानी गर्न आलटाल गर्नु, जस्तो यहाँहरूको भनाइअनुसार किसानलाई भुक्तानी नदिनु कारण के त? उहाँहरूको भनाइ हामीले चिनी बिक्री गर्न सकेनौँ। उहाँहरूले नि संयुक्त रूपमा प्रधानमन्त्री समक्ष निवेदन दिँदा हामीले उत्पादन गरेको 1,77,000 चिनी छ, बाहिरबाट आएको चिनी 1,00,000 अहिले पनि मौद्दा छ, त्यसले गर्दा आवश्यक परेदेखि मात्रै ल्याउने भनेर त्यो उहाँहरूको अनुरोधलाई स्वीकारेर बढीमा 1,00,000सम्म चिनी आयात गर्ने भनी प्रधानमन्त्रीले डिसिजन गरिदिनु भयो, ब्याङ्कलाई निर्देशन दिनुभयो। तर त्यो अहिले साल ट्रेडिङले चाहिँ 1% भन्सारमा ल्याउँछ, उसले 1% भन्सारमा ल्याएर पनि बजारकै भावमा बेच्छ। त्यो साल ट्रेडिङलाई अहिले पनि हामीले उखुको मूल्य जम्मा अनुदान, उखु उत्पादन लागत र मुनाफा 471 होइन हजुर, सरकारले दिने अनुदान 65,536 तोकिया छ, चिनको मूल्य सरकारले 63 तोकिदियो। त्यो 63मा साल ट्रेडिङ, नेसनल ट्रेडिङ, खाद्य संस्थानले एकैचोटि खरिद गर्नुपर्ने त होइन नि हजुर, प्रत्येक उद्योगको चाहिँ खरिद गरिदिएर चाहिँ उपभोक्तालाई सस्तो खुवाउन सक्छ। जस्तो अर्को एउटा कुरा यहाँहरूलाई पनि थाहा छ कि नेपालमा तस्करीको चिनी भित्रिन्छ खुला सिमानाको कारण, अथवा भारतबाट हुनसक्छ, अन्यत्र ठाउँबाट स्मग्लिङको चिनी आउँछ अरे नि त। भारतबाट आउने चिनी चाहिँ हेर्नुहोस् कस्तो हुन्छ, तराई क्षेत्रमा चाहिँ हाम्रो नेपालमा उत्पादनको चिनी कम बिक्री हुन्छ, किनभने तराईवासीहरू एउटा साइकलमा गयो 5 किलो चिनी पछाडि राख्यो, सस्तो छ उहाँ, त्यो बढी भएको छ त्यहाँ। जस्तो यहाँहरूको समस्यालाई, किसानको समस्यालाई हामीले बुझेर उखुको क्रसिङ सकेका उद्योगीले किसानलाई 7 अर्ब बक्यौता तिर्न बाँकी छ भनेर हामीले एउटा रिपोर्ट पनि तयार पारेको छौँ। दर्शकवृन्द, प्रस्तुत छ यो रिपोर्ट सामग्री। यस वर्ष किसानले 10 अर्ब रुपियाँ बराबरको उखु चिनी उद्योगीलाई बिक्री गरे। उद्योगीले पनि खरिद गरेको उखु क्रसिङ गरिसके तर भुक्तानी दिएका छैनन्। उखु किसानले उद्योगीबाट अझै 7 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी छ। नेपाल उखु उत्पादक महासङ्घका अनुसार उद्योगीबाट पाउने 6 अर्ब र सरकारी अनुदान बापत 1,32,00,000,000 रुपियाँ पाउन बाँकी रहेको हो। उद्योगले किसानलाई नदिएको रकम, एभरेस्ट सुगर मिल महोत्तरी 1,22,00,000,000, इन्दुशङ्कर चिनी मिल सर्लाही 1,20,00,000,000, रिलायन्स चिनी उद्योग बारा 1,14,00,000,000, श्रीराम सुगर मिल रौतहट 60,00,000,000, अन्नपूर्ण चिनी मिल सर्लाही 44,00,000,000, महालक्ष्मी सुगर मिल सर्लाही 42,00,000,000, बागमती सुगर मिल नवलपरासी 35,00,000,000, बाबा बैजनाथ सुगर मिल रौतहट 20,00,000,000, इस्टर्न सुगर मिल सुनसरी 25,00,000,000, हिमाल चिनी उद्योग सिराहा 25,00,000,000। 36,00,000,000 जति गत सालको विभिन्न उद्योग बाँकी छ र यो साल हामीले अहिले पोहोरभन्दा केही उखु घट्यो किसानले यो मिल सरकार व्यवहारबाट, र हामीले अहिले 7 अर्ब जति उखुको पैसा भुक्तानी लिन बाँकी छ। यो विषयमा यो साल 14 वटा उद्योग सञ्चालन भए, 14 वटा उद्योगमा विशेष गरेर चाहिँ वैशाख 15 तिर करी करी मिलहरू बन्द भए। किसानले उखु बिक्री बापतको रकम नपाइरहेको बेला उद्योगी भने चिनी बिक्री नभएको बताउँछन्। अघिल्लो वर्षकै भुक्तानी दिन बाँकी रहँदा यस वर्ष उद्योगीले 2 करोड क्विन्टल उखु उधारोमा लिएर क्रसिङ गरेका थिए। सरकारले तोकेको न्यूनतम मूल्य प्रति क्विन्टल 536 रुपियाँले उक्त उखुको मूल्य 10,72,00,000,000 रुपियाँ हुन्छ। उद्योगपतिले बदमासी गर्नु खोजेको हो कि? अब हामी जस्तो किसान धेरै पीडित छ, धेरैको पैसा पाएको छैन, अनि तपाईँको यो आज हुन्छ भोलि हुन्छ भन्दै आलटाल गरिरहेको छ क्या उद्योगपतिले।
त्यही भएर अहिले म मेयर साहबसँगै अब हरेनवासी अब यो हरेनकै मेल भएको कारणले अहिले त म आफै डेलिगेसनको लागि ऊ मेयर साहबलाई गुनासो गर्न आएको। सरकारी अनुदान पोहोर सालको चाहिँ 65 रुपियाँ 28 पैसा तिर्नुपर्नेमा सरकारले दिइसक्या हो अनि किसानले पाउनुपर्ने चाहिँ 65 रुपियाँ 28 पैसामा 50% मात्रै पाएको छ, फेरि सबैजनाले पाएको छैन। वर्षेनी भुक्तानी ढिला भएपछि किसान उखु खेतीबाट पलायन हुन थालेका छन्। यसको सोझो असर उत्पादनमा पर्न थालेको छ। सरकारले उखुको न्यूनतम समर्थन मूल्य क्विन्टलको 536 रुपियाँ तोके पनि उद्योगीले त्योभन्दा कम दिने गरेका छन्। नेपालमा 2,70,000 टन चिनी खपत हुने भए पनि यो वर्ष 1,62,000 टन चिनी उत्पादन भएको छ। तर गत वर्ष पाकिस्तानबाट सस्तो चिनी आयात भएकाले बिक्रीमा कठिनाई भएको चिनी उद्योगीले गुनासो गर्दै आएका छन्। सरकारले गत भदौमा चिनी आयातमा प्रतिबन्ध लगाएर सहुलियत दिए पनि उद्योगीले चर्को मूल्य लिएर उपभोक्ता ठग्दै आएको आरोप खेर्दै आएका छन्। क्यामेरामा केशव निरोलाका साथ जिल्लास्थित टिभी जर्नलिस्टको सहयोगमा छविलाल बगाले, काठमाडौँ। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति छ प्रश्नमा। आज हामीले उखु किसानले भोगिरहेको समस्या, उद्योगपतिले तिर्न बाँकी भुक्तानीका बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनाली स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। जस्तो हामीले यो रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, यो रिपोर्टबाट पनि हामीले बुझ्यौँ कि उखु उत्पादक महासङ्घका अनुसार उद्योगीबाट पाउने 6 अर्ब र सरकारी अनुदानबाट 1,32,00,00,000 रुपियाँ तिर्न बाँकी छ, भुक्तानी गर्न बाँकी छ। यति ठुलो रकम भुक्तानी गर्न बाँकी रहँदा तपाईँहरू किन चुपचाप बस्नुभयो त यतिका वर्षसम्म? हामीले चुपचापै बसेनौँ, हामी सडकमा गयौँ। 3 दिन चाहिँ राजमार्ग सडकमा जाम गऱ्यौँ। हामीले सरकारले दिन अनुदान रोकिदियो हजुर, अनि सरकारले उद्योगले के निर्देशन दिन्छ? आफूले जुन पनि रकम 73 खेती गऱ्यौँ, 74 बिक्री गऱ्यौँ, 75 आएर मूल्य तय गरिदियो, अनि हामी दिने भने अनुदान अहिले पनि सरकारले दिने अनुदान 7-8 करोड बाँकी छ। हेर्नुहोस्, यसमा के उद्योगीको मिलेमतो छ? यति धेरै रकम तिर्न बाँकी रहनु कारण के त? अहिले सरकारले किसानको भन्दा उद्योगपतिका अलिकति बढी कुरा सुनिया छ, र सरकारले एउटा कुन समूह छ के छ थाहा छैन। कता कता यो किसानको हितभन्दा आफ्नो स्वार्थमा अलिकति सक्रिय भएको छ भन्ने कुरा, हामीले अनुदान रकम जसरी रोक्यो नि हाम्रो, हामी सडकमा जानु पर्यो सरकार दिने अनुदान, मन्त्री परिषद निर्णय गरिरहेको छ 15 गते किसानले उखु बिक्री गरेको मिलमा बिक्री गरेको मिलले भुक्तान दिने खातामा अनुदान रकम दिने भन्दा भन्दै कृषिले एउटा परिपत्र गरेर हामीलाई त्यो सिधै खाता दिन सक्दैनौँ, उद्योगको खाताबाट तपाईँले पाउने भन्यो। सिओ साहबलाई भन्छौँ, अब कृषिले चाहिँ यो चिठी लेख्यो, अख्तियार उसले पाएको छ, तपाईँलाई छाडे कसरी दिने भन्नुहुन्छ? 12 सिओ साहबले डिसिजन गरेर किसानको खातामा सोझै गयो, पोहोर साल दसैँमै पाए, अनि तपाईँहरूको त एउटै कार्यविधि हो, यो कार्यविधिलाई विपरीत नजाइदिनुहोस् भन्दा उहाँले नसुनेर हामी सडक आन्दोलन 3 दिन गर्नु पर्यो। अधिकांश सुगर मिलले किसानको रकम भुक्तानी गरेको पाइएन, धेरै रकम तिर्न बाँकी छ, उद्योगीले आलटाल गर्नुको कारण के हो? ए हजुर, हेर्नुहोस्, अब यो इस्टर्न सुगर मिल विराटनगरमा किसानले बाँच्नको लागि सरकारले तोक्यो मूल्यमा 30 रुपियाँ घट्छौँ बरु हामीले भुक्तानी दिए भन्दा अहिले पनि म साउन भदौ यता भुक्तानी गर्न सक्दिनँ भन्छ, 30 रुपियाँ घटायो। त्यस्तै गरी महालक्ष्मी सुगर बौद्धमा छ सरलाईमा, उसले हामीले के भन्यो भने सबै राखेर मेरोहरू राखेर अनि तपाईँहरूले चाहिँ यो चिनी अलि बढेन, 9% रिकभरी आउनुपर्छ 1 क्विन्टल चिनीमा, होइन जस्तो अहिले चाहिँ नयाँ मिल स्थापना भएको हिमाल चिनी उद्योग सिरामा उसले 10% चिनी लिन्छ 1 किलो उखु 1 क्विन्टल उखुको, आज आएर चाहिँ भन्छ महालक्ष्मी सुगर मेरो त 7 किलो आयो भनेर, त्यहाँ व्यवस्थितै छैन के। 5 दिन 6 दिन 7 दिन उखु सुक्छ अनि क्रसिङ हुन्छ, त्यसले त चिनी दिँदैन, चिनी नआएपछि कसरी दिने? चिनी बिक्री हुँदैन, तिमीले दिएको उखुबाट चिनी आएन, सुकाएको त चिनी आउँदैन। जस्तो एउटा कुरा नि, यो कुरा संसदमा नि कुरा उठेकै हो, पटक पटक उठेको हो, यहाँहरू प्रधानमन्त्रीको पनि कहाँ पनि जानुभयो, समस्या समाधान भएन, होइन भयो, 3-4 वटा समिति गठन भयो, क्याबिनेटले डिसिजन गर्यो, अनि चाहिँ अर्थ मन्त्रालयले एउटा चाहिँ समिति गठन गर्यो, त्यसले कार्यदल गठन गर्यो, कार्यदलले कार्यविधि बनायो, त्यो कार्यविधिले भुक्तानी समिति साय सिधो अवस्थामा जिल्लामा कोष तथा नियन्त्रणको हाकिम र कृषिलाई राखिदियो, त्यो विषयमा सदनमा फेरि यो लेखा समितिले फेरि अर्को समिति गठन गर्यो। हेर्नुहोस्,
यस्ता समिति गठन हुन्छन्। त्यहाँभन्दा पछि एउटा यो राष्ट्रिय योजना आएको माननीय सचिव दिलबहादुर गुरुङ हुनुहुन्थ्यो कृषि हेर्ने, उहाँको संयोजकमा हामी उद्योगपति र किसान सहित सबै सात आठजना कमिटी गठन भयो। हामीले समस्या समाधानका लागि सम्पूर्ण सुझाव पेस गऱ्यौँ, त्यो सरकारले हेर्दैन। हाम्रो अनुरोध एउटै, उखु उत्पादन वृद्धि गर्न राम्रो बिसङ्गको व्यवस्था होस्, समयमा खाद मल पाऊँ, समयमा हामीले भुक्तानी पाऊँ। हामी यो देशमा उखु चाहिँ प्रशस्ती खेती गर्नलाई तयारी छौँ, खेती छ, अरू व्यवसाय छैन। आवश्यक परे चिनी नेपालमा पुग्छ भन्दा त्यो चासो हुँदैन। जस्तो अहिले नेपालमा नेपालको चिनी चाहिँ थन्किरहेको छ, विदेशबाट चिनी उद्योगीहरू ल्याइरहेका छन्, सरकारको नीति पनि त्यो देखियो विगतमा होइन। जस्तो अब एउटा कुरा भनिदिनुहोस् कि यति ठुलो रकम किसानले भुक्तानी पाएन भने के गर्नुहुन्छ तपाईँहरू? तपाईँ अहिले काठमाडौँ आउनुभएको बेला छ होइन, यो मौकामा र किसानको प्रतिनिधि पनि हुनुहुन्छ देशभरको किसानहरूको, अब के गर्नुहुन्छ त? अब अहिले पनि एउटा सुरु भएको छ, हेर्नुहोस्, पोहोर साल पनि म आत्मदाह गर्छु भनेर सिडो कार्यालयमा यो धरना बसे किसानहरू। बिबिसीले एउटा कार्यक्रम गर्यो सरलाईमै, हेर्नु हजुर, ठुलो कार्यक्रम थियो, त्यसमा अब अनुदान रकम किसानले पाएको छैन भन्नुहुन्छ सिडो साहब, म 4 करोड रुपियाँ उद्योगको खातामा हालिदिएको छु भन्नुहुन्छ, किसानले पाएका छैनन्। यस्तो समस्याका लागि उद्योग मन्त्रीजी पनि हुनुहुन्थ्यो, उद्योग मन्त्रीजी तपाईँले चाहिँ हामीलाई जुन मूल्य कायम गर्यो त्यसलाई स्वीकार्यौँ, बेच्यौँ, भुक्तानी पाउन सकेनौँ भनेर यी सबै कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ प्रेस दिएका छौँ मानेका छैनन् भनेपछि बिबिसीबाट प्रश्न गरौँ, तपाईँको दुई तिहाईको सरकारले किसानको खरिद गर्छ, भुक्तानी गर्दैन, हाम्रो कुरा मानेन भन्नुहुन्छ, यो समस्याले समाधान कसरी, किसान मर्ने अवस्थामा पुग्यो, यसलाई के सोच छ तपाईँहरूको भन्दा अब हामी अगाडि बढ्छौँ, उहाँहरूले पनि हामीलाई चाहिँ त्यस्तो किसिमको निवेदनहरू आएको छैन भनौँ। म धेरैबाट गएँ, 1 लाख किसान व्यवसायिक रूपमा खेती गर्छन्, 1 लाख व्यक्तिले निवेदन साथ फाइल लिएर आउनुहोस्, म गृहलाई पठाउँछु, सम्भव छैन किसानले असम्भव चिज हामी सक्दैनौँ मन्त्रीज्यू। सकिन्छ भने उद्योगपतिलाई हजुरहरूले अब के गर्दा हुन्छ, साटिने खरिद गर्दा हुन्छ कि ब्याङ्कलाई ऋण दिए भन्दा हुन्छ कि सरकारले खरिद गर्दा हुन्छ, भुक्तानी व्यवस्था गरिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ सिडो साहब, ब्याङ्क भन्यौँ सिडो साहब तपाईँले उद्योगको खाता हालिदिए हुन्थ्यो भनेर। किसानलाई मर्का पर्ने गरी माथि उद्योग मन्त्रालयमा अथवा चाहिँ राजनीतिक तहमा त्यो खालको साँठगाँठ छ उद्योगीहरूसँग होला? अब किनभनेदेखि उद्योगपति उद्योग मन्त्री भन्नुहुन्छ तपाईँले समयमा नदिने हो भने हामी तपाईँलाई थुन्छौँ भन्नुहुन्छ, थुनिया कहीँ देखिँदैन। उद्योगपति भन्छन् थुन्छ भने थुनिन्छौँ, दिन सक्दैनौँ भन्छन्, केही साँठगाँठ भएरै त होला नि हजुर, के थाहा हुन्छ र हामीलाई? हामी खेतमा बसेर खेती गर्ने किसानलाई केन्द्रको कुरा थाहा हुँदैन, केन्द्रमा भेट्नै सक्दैनौँ। एकपल्ट सामान्य प्रधानमन्त्रीजीले चाहिँ धेरै चासो लिएर हामीलाई समय दिनु हो, सम्पूर्ण कुरा सुनिदिनु हो, समाधानका बाटा पहिल्याइदिनु भयो, अनि राष्ट्रिय योजना आयोगको मानिस समितिमा गठन गरिदिनु भयो, त्यो कुनै पनि लागु भएको छैन। किसानको कुरा सुनिएन, सुनिएन, र उद्योगीहरूले चाहिँ चिनी बिक्री भएको छैन भन्छन्, बाहिरबाट चिनी ल्याउँछन् होइन, माथि माथि सेटिङ छ, सेटिङ त नभइकन त यो बाहिरबाट त्यत्रो 3 लाख टन चिनी आउँछ, हामीलाई चाहिन्छ 2 लाख 10 हजार, 3 लाख बाहिरबाट आयो, 1 लाख 77 हजार हामीले उत्पादन गऱ्यौँ। धन्यवाद। तपाईँले चिनी चाहिँ उत्पादक किसानहरूको मर्का राख्नुभयो र यतिखेर किसानहरू आन्दोलित अवस्थामा छन् र सरकारले किन यतिखेर उद्योगीहरूले भुक्तानी नगर्दा नि चुपचाप बसिरहेको छ, यो कुरा संसदमा उठ्छ, प्रधानमन्त्रीको तहमा यो कुरा हुन्छ भने किन समस्या समाधान हुँदैन भन्ने यो कुरा राख्नुभएको छ उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनालले। हो, किसानलाई परिरहेको समस्याप्रति सरकार किन संवेदनशील बन्न सकेन र चिनीभित्रको राजनीति र चिनीभित्रको तस्करीका कुराहरू चाहिँ यो बाहिर आउन आवश्यक छ, यो आएपछि मात्रै थाहा होला कि किसानले भोगिरहेको समस्या वास्तविक के रहेछ भनेर। दर्शकवृन्द, आज हामीले उखु उत्पादक किसानहरूले भोगिरहेको समस्या र उद्योगीहरूले भुक्तानी गर्न बाँकी रहेको आलटाल गरेको विषयमा नियमित प्रस्तुति 6 प्रश्नमा छलफल गऱ्यौँ। आजका अतिथि हुनुहुन्थ्यो नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनाली, यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ, धन्यवाद। किसानको यत्रो समस्यामा हजुर यो कार्यक्रमबाट सबै किसानले सुन्न पाए, केही आशा पलाउँछ हजुर, धन्यवाद। धन्यवाद, यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ, नमस्कार।